नमस्कार दर्शक बिन तपाईहरुलाई स्वागत छ यस नयाँ भिडियोको साथ र आज म तपाईहरुलाई थिंक एन्ड ग्रो रिच सोच्नुहोस् र धनी बन्नुहोस् बाई नेपोलियन हिल द्वारा लेखिएको यो पुस्तकमा उल्लेखित प्रबल इच्छालाई सुनमा बदल्ने छवटा तरिकाहरू भन्ने विषयमा चाहिँ तपाईहरुलाई सानो जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला। झट्ट सुन्दा अचम्म लाग्छ होला मित्र, प्रबल इच्छालाई सुनमा कसरी बदल्ने त? आउनुहोस् यो कुरा पनि नेपोलियन हिलले कसरी प्रस्तुत गरेका छन् भन्ने कुरा चाहिँ हामी जान्नेछौँ। पक्कै पनि मित्र, तपाईँ हामी जोसुकै धनी बन्न चाहन्छौँ, कोही पनि यो संसारमा गरिब भएर मर्न चाहँदैन। त्यसैले यदि तपाईँले आफ्नो माइन्डसेटलाई परिवर्तन गर्नुपर्नेछ या तपाईँले जुन किसिमको अहिले मनीको तपाईँको परिभाषा तपाईँको दिमागमा छ त्यसलाई कम्प्लिटली चेन्ज गर्नु छ भने तपाईँले थिङ्क एन्ड ग्रो रिच सोच्नुहोस् र धनी भन्नुहोस् पुस्तक एकपटक पढ्नै पर्छ। र त्यसमा एकदमै धेरै कुराहरू छ जुन कुरा तपाईँको हाम्रो स्कुल या कलेज लेभलमा सिकाइँदैन। त्यसैले म तपाईँलाई यो पुस्तक पढ्न रिकमेन्ड पनि गर्छु र तपाईँहरूले यो पुस्तक पुरै पढ्ने प्रयास गर्नुहोला। र यदि तपाईँलाई बेबिलोनको सबैभन्दा धनी मानिस भन्ने पुस्तकको नेपाली अडियो बुक चाहिएको छ भने कृपया यसै च्यानलमा गएर हेर्नुहोस् र त्यहाँनिर तपाईँले फुल अडियो बुक चाहिँ भेट्न सक्नुहुन्छ। र दर्शकबिन अब लागौँ प्रबल इच्छालाई सुनमा बदल्ने छवटा तरिकाहरू के हुन् यो कुरा जान्नतर्फ। मित्रहरू, तपाईँले पहिले यो कुरा बताउनुहोस् त, तपाईँलाई कति पैसा चाहिएको छ? तपाईँलाई कति पैसा भए मलाई यति पैसा भए पुग्छ जस्तो लाग्छ? लेट्स सी अब यी कुराहरू चाहिँ कसरी अगाडि गर्ने, कसरी अभ्यास गर्ने, कसरी कम्प्लिटली प्र्याक्टिकल्ली अभ्यास गर्ने भन्ने कुरा चाहिँ हामी बताउनेछौँ। छवटा तरिकामध्ये पहिलो तरिका, आफ्नो मस्तिष्कमा पैसाको निश्चित मात्रा सोच्नुहोस्। तपाईँलाई पाउने तपाईँमा प्रबल इच्छा हुनुपर्छ। केवल म प्रशस्त पैसा चाहन्छु भन्नु प्रबल इच्छा होइन मित्र। कुनै पनि निश्चित रकम तोक्नुहोस् र सोच्नुहोस्। यस निश्चित रकमको पछाडि एक मनोविज्ञानको कारण छ, आउने अध्यायमा यसबारे स्पष्ट पार्नेछु। र पहिलो उसमा चाहिँ के भनेको छ भने तपाईँले मलाई प्रशस्त पैसा चाहिन्छ, मलाई धेरै पैसा चाहिन्छ भनेर पुग्दैन मेरो मित्र। तपाईँले निश्चित रकम तोक्नुहोस्। तपाईँलाई कति पैसा चाहिएको? 50 लाख, 1 करोड, 1.5 करोड या 50 करोड या 1 खरब, कति चाहिएको त्यो निश्चित गर्नुहोस् पहिले। र दोस्रो, जति पैसाको तपाईँमा प्रबल इच्छा छ त्यसको बदलामा तपाईँले के दिन चाहनुहुन्छ भन्ने कुरा पनि पक्का गर्नुहोस्। सत्य कुरा त के छ भने मित्र, यो संसारमा सित्तैमा फ्रीमा कुनै चिज पनि पाइँदैन। यसो ख्याल गर्नुहोस् त, बाबुआमाले पनि आफ्नो छोराछोरीलाई किन स्याहार गरेर हुर्काउँछ पाल्छ? पक्कै पनि उनीहरूको मनमा कहीँ न कहीँ भविष्यमा र मेरो बुढेसकालमा पक्कै पनि यो मेरो सहारा बन्नेछ भन्ने आश उनीहरूमा पनि हुन्छ। र तेस्रो, धन प्राप्त गर्ने एक निश्चित गते वा तारिक तोक्नुहोस्। बुझ्नुभयो? जस्तो आजको ठिक 1 वर्षपछि या अर्थात् 2078 साल चैतको अन्तिम दिन या 30 गते मैले 1 करोड रुपियाँ त्यति बेला मेरो ब्याङ्क ब्यालेन्स होस् भनेर चाहिँ मैले त्यो दिन तोक्नुपर्छ क्या मित्र। मैले मलाई 1 करोड चाहिन्छ भनेर मात्र पुग्दैन, त्यो कहिलेसम्म चाहिने त्यो टाइम फ्रेम पनि तपाईँले तोक्नुपर्ने हुन्छ।
चौथो तरिका आफ्नो प्रबल इच्छालाई कसरी वास्तविक बनाउने भनेर एक निश्चित योजना तय गर्नुहोस् मित्र तपाईँले। त्यसपछि आफू तयार भए वा नभए पनि निरन्तर काममा लाग्नुहोस्। त्यस योजनालाई कार्य रूपमा ल्याउनुहोस् तपाईँले। बुझ्नुभयो, तपाईँले मलाई यति पैसा चाहिन्छ र यति पैसा मलाई चाहिँ यति गतेभित्र अर्थात् अबको एक वर्षमा मलाई 1 करोड चाहिन्छ भनेर तपाईँले चुप लाएर बस्नु भने त त्यसको कुनै फाइदै छैन नि मित्र। तपाईँले त्यसको लागि काम गर्नु पर्यो, तपाईँले योजना बनाउनु पर्यो। त नम्बर 5, आफूले पाउन चाहेको पैसाको समय सीमा तोक्नुहोस्। त्यस धनराशिको बदलामा तपाईँ के दिन चाहनुहुन्छ त्यसको विवरण तयार गर्नुहोस्। धनराशि पाउन आफूले गर्ने कामको योजना स्पष्ट लक्षित गर्नुहोस्। त्यो कुरा मैले तपाईँलाई भनिसकेँ मित्र, तपाईँले मलाई यति पैसा चाहिन्छ भनेर चुप लाएर बसेर केही पनि मिल्दैन मेरो मित्र। तपाईँले त्यसको लागि निश्चित कार्ययोजना बनाउनु पर्ने हुन्छ र त्यसै अनुरूप तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। र नम्बर 6 के छ भने, आफूले लेखेको बेहोरालाई जोडसित 2 पटक पढ्नुहोस्। बुझ्नुभयो, जुन तपाईँले निश्चित योजना छ, मैले यति रकम चाहिन्छ, मलाई यति गतेभित्र चाहिन्छ र यो कुराको लागि मैले यो यो गुमाउन सक्छु र त्यसको लागि निश्चित कार्ययोजना, त्यो रकम प्राप्त गर्नको लागि तोकिएको समय सीमाभित्र रकम प्राप्त गर्नको लागि आफूले गर्ने विभिन्न क्रियाकलाप र कार्ययोजना चाहिँ तपाईँले दिनमा 2 पटक, 1 पटक सुत्ने बेला र अर्को बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँले प्रत्येक दिन दोहोऱ्याउनुहोस्। धन्यवाद मेरो मित्र,